धरान का मेयर हर्क साम्पाङको कामहरूले धरानसँगै जोडिएको इटहरीका मेयर हेमकर्ण पौडेललाई धेरै नै नैतिक सङ्कटमा पारेको छ। हर्क साम्पाङले आफ्नो एक वर्षको कार्यकालमा अरूले सोच्न पनि नसक्ने कामहरू पूरा गरेका छन्, जसको पछिल्लो उदाहरण हो 42 किलोमिटर टाढा रहेको कोकाहा खोलाको पानी धरान ल्याउन सक्नु। यता हर्कले यति धेरै द्रुत गतिमा काम गरिरहँदा छेवैको उपमहानगरपालिका इटहरीका मेयर हेमकर्ण पौडेल मस्त निद्रामा छन् भन्ने भान हुन्छ। इटहरी र तरहराका बासिन्दाहरूले तीव्र रूपमा गुनासो उठाइरहेका छन्। सबैभन्दा बढी आलोचना भइरहेको विषय हो कोशी राजमार्गमा पर्ने सडक खण्डको धुलाम्मे बाटो। एउटै राजमार्ग इटहरीको क्षेत्रमा पर्ने खण्ड धुलाम्मे छ भने धरानको क्षेत्रमा प्रवेश गर्न साथै कुनै विदेशको सडक जस्तै चिल्लो देख्दा जनताहरू इटहरीका मेयरमाथि खनिएका हुन्। यो उत्तर दक्षिण राजमार्ग हो, जुन नेपालको हिमाल पहाड पार गरेर भारतलाई चीनसँग जोड्ने सबैभन्दा छोटो राजमार्ग मानिन्छ। एउटै समयमा सुरु भएको कामहरू धरान क्षेत्रमा पर्ने र इटहरी क्षेत्रमा पर्ने सडकको अवस्थामा किन यति धेरै आकाश पातालको फरक? यो प्रश्नले इटहरीका मेयरलाई निकै नै अप्ठ्यारो परिरहेको छ। बिना पार्टीका मेयर भएको कारण हर्क साम्पाङलाई चारैतर्फबाट अवरोध नै अवरोध छ। तर पनि ती सारा अवरोधहरूलाई चिरेर हर्क साम्पाङले यति छिट्टै कामहरू सम्पन्न गर्न सक्छन् भने ठुलो राजनीतिक पार्टीको पुरा सहयोग पाएका हेमकर्ण पौडेलले किन हर्क साम्पाङले जति पनि गर्न सकिरहेका छैनन्? हिजो जस्तो भएको भए जुत्ताले हानिसक्यो, पत्ला नभएको बेला अरू आन्दोलनकारी पनि थिए नि कुनै समयमा, होइन? अझै पनि त्यो आएको छ क्या मभित्र। यत्रो दुःख गरेर चाहिँ कोसीको पानी ल्याउँछु भनेर भनिरहेको छु मैले, हामीले हुँदैन भन्ने भित्रभित्र षड्यन्त्र गर्नेहरू, पानीको दुःख सधैँ सधैँ धरानमा राखेर धराने जनतालाई बन्दी बनाएर पानीको व्यापार गरेर, ट्याङ्करको व्यापार कति थियो पहिला? अफिसमा जाँदा त तपाईँको चाहिँ मेयरको सचिवालयमा त यति लामो तपाईँको चाहिँ ट्याङ्करको सूची हुने, कुन चाहिँ ट्याङ्करलाई फोन लगाइदिउँ भन्ने, कुपन काटेर बेचिरहेको रहेछ पानी। हाम्रो धारामा आउने पानी त जङ्गलमै बेचिरहेको छ, मैले पक्रेर तपाईँको चाहिँ त्यहाँनिर त रोकिदिएँ नि फोहोर भरेर, होइन? यो खालको मान्छेहरू धरानमा छन्, जनताले पनि चिन्नुपर्छ, जनताले चिन्नु, कता म जाँदैछु, कसको पछाडि हिँड्दैछु, म कस्तो मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ, कस्तो मान्छेको पछाडि हामी लाग्दैछौँ भन्ने पनि बुझ्नु। फर्जी कागज देखाएर होइन, हुँदैन भएको कुराहरू गरेर कति हाँस्नु हाँस्नु। एउटा गीत बनाऊ भनेको अस्ति यहाँनिर ढुङ्गे रे मार्तरले त्यो पाइपमा यसो झुन्डेर हानेको, यहाँ निलो भएकोले अलिक त्यो स्ट्रिङ थिच्नु भएको छैन, नत्र अस्ति गीत आइसक्यो, हिजै आइसक्यो है। मैले धेरै कुरा गर्नु पर्दैन, एउटा गीत बनाइदिएँ भने पुगिहाल्छ, भरेतिर बनाउँछु कि अब है। यो धरान पछि पर्नका कारण यस्तै यस्तै फटाहरूको पछाडि, यस्तै यस्तै फटाहरूले राजनीति गरेको कारणले गर्दाखेरि पछि परेको छ। यसलाई डिस्टिङली चिन्नु, पार्टीभन्दा माथि हुन्छ देश, जातिभन्दा माथि हुन्छ देश। देश भनेको आफ्नो सन्तानको भविष्य हो क्या? के हो देश भनेको? देश देश खालि भन्छ, हाम्रो भविष्य हो, हाम्रो सन्ततिको भविष्य हो। हामी के चाहन्छौँ त? हाम्रो सन्तानले पनि पानीकै आन्दोलन गरिरहोस्, पानीकै आन्दोलन गरिरहोस् त हाम्रो सन्तानले, पिँढी दर पिँढी चाहिँ पानीकै दुःख भन्दै हामी बसिराख्नु पर्ने हो? सानसानो कुराहरू, बिपी अस्पतालको हालत के छ है, के छ हालत त्यहाँ? त्यहाँ पनि दुनियाँभरको चाहिँ तपाईँको फोहोरी राजनीति भइरहेको छ। यस्तो फोहोरी राजनीति गर्नेहरूको पछाडि हिँड्नु हुँदैन, म आम जनतालाई भन्न चाहन्छु। आउँदा चुनावहरूमा दुई भोट मात्रै ल्याओस्, दुई भोट पनि आउँदैन भने श्रीमतीले पनि दिँदैन, अहिले त श्रीमतीहरू पनि अब अर्कै छ, के श्रीमती भने आफ्नो हुन्छ र कब्जामा हुँदैन, त्यस्ता मान्छेले एक भोट मात्रै ल्याउनु पर्छ, त्यो पनि रन्थनिएर हान्दैन पो होला राम्रो ठाउँमा, अलिक एजुकेटेड पनि हुनु पऱ्यो नि त, होइन? त्यो गर्दै गएर बदर हानेर आओस् छैन त गाँठे, चिन्नु पर्यो। अब नेपालमा सुहाग बनाउनु पर्छ यस्ता फटाहरूलाई, चिन्नु पर्यो नि, होइन?
मन्त्री भन्छ मान्छे बेचिन्छ है भ्रष्टाचारको मुद्दा म त तपाईको छैन यो धरानको जनप्रतिनिधिहरुको सम्पत्ति छानबिन होस् भनेर भनिरहा छु कराइरहा छु खोइ अख्तियारले के मलाई दुईटा चाहिँ तपाईको स्पष्टीकरण मागिरहा छु यस्ता नाथे अख्तियार के अख्तियार हो यो है भन्न चाहन्छु म आज अर्क साम्बाङ नगर प्रमुख हो नगर प्रमुख चाहिँ तर मैले आन्दोलन गर्नु पर्यो भने फेरि म आन्दोलन गर्न पनि सक्छु फेरि सडकमा आउनु पनि है होइ त मेरो पनि होस् मैले पनि कालो धन लुकाएर लागेको छ भने राखेको छु भने मलाई पनि कारबाही हुन्छ हिजोका सम्पूर्ण तपाईको जनप्रतिनिधिहरु आजका जनप्रतिनिधिहरु कर्मचारीहरु सबैको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन 30,000 को जागिर खाने अनि तपाईको चाहिँ 30 करोडको सम्पत्ति कहाँबाट ल्यायो कसले ल्यायो के बेच्यो होला नि त स्रोत देखाउनु पर्ने कुराहरू अनि अख्तियारले चाहिँ मलाई पत्र पठाएको पठाएकै गर्ने के हो त्यो यो अख्तियारको विरुद्धमा एउटा गीत आउँछ अब आउँछ गीत है छक्क पर्छु सबैले छक्क पर्छु भनौँ न एकचोटि सत्य कुरा बोल्न लजाएर हुन्छ डडाएर हुन्छ चोर फटा गदाहरू भेला भएको छ है चोर फटा गदाहरू त्यति त भन्नु मिल्छ होला त्यो त गाली होइन नि गीत होइन चोर फटा गदाहरू भेला भएको छ होइन ठुलो मान्छे हो भनेको छ निकायहरूमा बसेका छन् उनीहरूको छातीभित्र देश छ उनीहरूको छातीभित्र तपाईँको छैन सेवाको भावना छ छैन कमजोर मान्छेहरू हो मुद्दा लाउने होइन बरु आइज खेलौँ भनौँ सिङ्गल सिङ्गल म खेलिदिन्छु होइन सिङ्गलसँग चाहिँ म खेलिदिन्छु ल होइन साह्रै भएन खेलि नै दिउँ न त तर सिङ्गल आउनु पर्यो सिङ्गल चाहिँ आउनु पर्यो दुईजनासँग त सक्दिनँ दुई तिनजनासँग त सक्दिनँ सिङ्गल आउनु पऱ्यो सिङ्गल सिङ्गल भिड दिउँ के मुद्दा लगाइराख्नु छिनोफानो गरौँ दम्छ भने लगाउनु होइन होइन त्यस्तो त्यस्तो हुँदैन सिङ्गल सिङ्गल अर्क साम्बाङसँग जसको चाहिँ तपाईँको होइन ऊ छ नि आउँदा हुन्छ भिड दिउँ तर यो मुद्दा लगाउने काम चाहिँ नगरौँ क्या होइन मुद्दा लगाउने काम चाहिँ नगरौँ विकास गर्नलाई पठाएको छ खालि तिनीहरूको चाहिँ प्रतिवाद गर्दै बस्नुपर्ने म जितेर गएको एक एक हप्तादेखि मुद्दा आएको छ हौ भन कतिवटा मुद्दा पनि लाउने हो बरु सिङ्गल सिङ्गल चित्त बुझ्दैन भने भिड दिउँ क्या सिङ्गल सिङ्गल म भिड्न तयार छु भिड दिउँ तर यो मुद्दा चाहिँ नलाउनु चित्त बुझ्दैन भने भिड दिउँ ल कहाँ भिड्नु पर्ने हो आउँछु म साह्रै भएन यस्ता नाथे फटा चोर गराहरु राम्रो धन्यवाद दिँदै दिँदै अब त्यतातिर गयो किनभने अब हुन्छ त्यो मान्छे हो होइन हुनु पनि पर्छ कसैको चित्त बुझ्दैन भने अर्को साम्बाङसँग सिङ्गल सिङ्गल भिड्दा हुन्छ तर मुद्दा नलो है सिङ्गल सिङ्गल चाहिँ जो आए पनि म भिड्दिन्छु नेपालको सिङ्गल तर सक्दिनँ अरूसँग चाहिँ धेरैसँग यति भन्न चाहे मुद्दा हालेको छ थुप्रै हालेको छ नि के हालेको छ हालेको छ श्रमदान गरे अरे ढुङ्गा बोके अरे होइन अब छैन यो गरे अरे भन्ने थुप्रै छ तर मुद्दा हाल्ने के टपिक छ र होइन कस्तो खालको लुगा लगाएको भन्ने मुद्दा लागिहाल्छ होइन हेर मेयर भएर चाहिँ भर लगाएको त्रपरामा भात खाएको मुद्दा लागिहाल्छ त्यही भए मुद्दा लाग्छ के भनेर पत्रकार छ र त्यही होइन यस्तो उस्तो यस्तो उस्तो भन्छ त्यही अब त्यो विषयहरू त मैले यहाँ भन्न मिल्दैन होइन विषय भन्न मिल्दैन आरोपहरू धेरै छन् सत्य त केही पनि छैन आरोपहरू धेरै छन् होइन फर्जी डकुमेन्ट्स बनाएर चाहिँ मेयर बने के अरे तपाईँको के अरे बोर्डका सदस्य बनेका साथीहरू नै रहेछन् मैले आज डिस्टिङली बुझाएको छु उहाँहरूको चित्त बुझ्दैन भने एक्लै एक्लै भिड्दिने हो है भाँडोचोकमै भिड्दिने हो तर एक्लै सिङ्गल आउनुपर्छ है तर मुद्दा चाहिँ नलाउनु एक्लै चाहिँ आउनु
सिंगल खेल्ने हो रिङ कोरेर धन्यवाद यति भन्न चाहे।